भाइरल झाँक्री कृष्ण घतानीको श्रीमती कल्पना घतानीसँगको कुराकानी अहिलेसम्म सुन्नुभएको थिएन, हामी उहाँको श्रीमतीसँगै आज लाइभ कुराकानी गर्नेछौँ। वास्तविक त भाइरल झाँक्री सर्पले ढसेर मरेको, करेन्ट सर्पले मरेको भनेको कुरा आएको छ, तर वास्तविक कुरा त्यो होइन भन्ने खालको कुरा छ। सर्पले त्यो करेन्ट सर्पै होइन, मरेको मारेको भन्दा नि मारेको हो कि भन्ने शङ्का अशङ्का यहाँ उत्पन्न भएको छ। त्यो कारणले हामी त्यहीँ आइतबारको काम रहेछ, आइतबारको काममा पनि हामी जानेछौँ। वास्तवमा भारल झाँक्रीले मारेकै हो भन्ने खालको कुरा आएको छ, तर त्यो रहस्य हामी कट्याउनेछौँ। त्यो रहस्य कट्याउने जो तिनजुरे अनलाइन टिभीले मात्रै सक्छ, पक्कै पनि हामी त्यो रहस्य कट्याएरै छोड्छौँ। र ती सर्पाको चाहिँ विष चेक गर्नुपर्छ भनेर पनि भनेको छौँ। त्यो कुन जातको सर्प हो दर्शक पनि सक्दो सेयर गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी लाइभ कुराकानी गर्नेछौँ। उसलाई मात्रै अरू बेला त्यस्तो सात हामीले देखेको पनि थिएन, त्यस्तो जिन्दगीमा त्यस्तो सातै देखेको थिएन। अब अहिले कति अगाडि मै बाहिर निक्लेर टोइलेट गरेर आउँदा त्यो सात त्यहाँ थिएन, अहिले बाहिर जाँदाखेरि त्यही सात त्यहीँदेखि उब्जियो, कहाँदेखि उब्जियो। ए भनेपछि बहिनी, त्योभन्दा जो तपाईँको श्रीमान भाइरल झाँक्री हाम्रो कृष्ण घतानी जानुभन्दा अलिकति अगाडि तपाईँ जानुभएको थियो टोइलेट? म अलिकति अगाडि गएको थिएँ, अनि पछाडि जानुभयो। म त्यही बाटो हिँड्दा थिएन, एकछिन हिँड्दा त्यो साग कसरी त्यहीँदेखि उब्जियो भनौँ न, अब त्यही त आयो कि त्यही त अचम्मै, अलिकति थोरै अचम्मै कुरो पनि बताउनु भयो। तपाईँ जाँदाखेरि थिएन अनि फर्केर आउनुभयो, अनि तपाईँको श्रीमान जाँदाखेरि त्यही साप त्यही थियो त, होइन त? त्यही थियो त्यो साप, कसरी उब्जियो कि कहाँदेखि आयो त्यो हामीलाई देखिन थाहा भएन। एकैचोटि खुट्टामा बेरेर ठुङ्दा, खुट्टामा बेरेर के रहेछ भनेर समाउँदा हातमा ठुङ्गेको मात्रै। त्यही त, अनि निकै अचम्म कुरो छ कि यहाँ अलिकति अब रहस्यमय पनि छ, किनभने यसको विज्ञ टोली पनि छैन। अनि त्यो सापको चेक जाँच गर्नुपर्छ भनेर मैले कुरा उठाएको थिएँ, गर्छौँ त भनेको थियो कि, त्यो के कुरा हुँदैछ? त्यो सापको त चेक जाँच हुनु पऱ्यो, त्यो सर्पले ठुँगेको मान्छे सुनिन्छ त, सुनेको थिएन त्यो हाम्रो झाँक्री गुरु, नसुनेपछि शङ्खा लगाएपछि त्यो साप चेक गर्नुपर्छ भनेर मैले भनेको थिएँ, त्यो के गर्दैछ त त्यो सापलाई? खै त्यस्तो अब अहिले मलाई थाहा भएन, अब हामीहरू दुःखमा परिहाल्यौँ, त्यो सोधीखोजी गर्ने पनि भएन। मान्छे त बितेर जानुभयो भने अब त्यो सासको खोजी मिल्दै भएन हामीलाई, होइन? मैले गर्नुभयो कि त्यो थाहा छैन मलाई, मैले कुरा राखेको थिएँ, किनभने सापले टोकेको मान्छे सुनिन्छ होइन, सुनेपछि हुन्छ, तर सुनेको थिएन गुरु, सुनेको थियो कि थिएन, सुनेको थियो कि थिएन? सुन्नु भएको थिएन, त्यसै शरीर मात्रै हरियो भएको थियो। त्यही त, त्यही शङ्का लागेको, अलिकति शङ्का लागेछ, धेरै कुरा त्यो शङ्कात्मक छ, किनभने यो अब कानुनभन्दा बाहिरको चिज भयो, धामी झाँक्रीले कानुनमा मान्दैन, नत्र भने यो कुराको चेक जाँच चाहिँ गहिरो तरिकाले चाहिँ प्रशासनले पनि अध्ययन गर्नु पर्थ्यो भन्ने खालको। अब त्यो सर्पा त हो, तर त्यो सर्पा त्यस्तो खालको सर्पा अबको अहिलेको कमेन्टमा त्यो खालको सर्पा देखेको पनि छैन कसैले पनि, मैले पनि देखेको छैन, कसैले पनि त्यो खालको सर्पा देखेकै छैन। त्यो अनौठो किसिमको सर्पा थियो कि, त्यो करेन्ट सर्पा भन्थ्यो बहिनी, करेन्ट सर्पा त्यस्तो खालको हुनै हुँदैन। करेन्ट सर्प भनेको छोटो हुन्छ, छिर्केमिर्के हुन्छ, त्यो तराईमा हुन्छ कि, त्यो त तपाईँको त्यस्तो लेकमा, तपाईँको घरको छेउ वरिपरि सर्प आउने ठाउँ पनि त थिएन नि, जङ्गल पनि थिएन, कसरी त त्यस्तो भयो त, म अचम्मै लाग्यो कि। खै अब यत्रो वर्षको त्यही घरमा म बसेको, सानो केटाकेटीसँग बसेको, तर कुनै दिन घरमा साप आएको त देखेको थिएन, त्यही वरिपरि पनि हिँडेको देखेको थिएन। अब जङ्गल उडी भनेको त त्यही त, घाँस काट्नु हो भने बेग्लै कुरा हो, दाउरा खोज्नु जानु भने बेग्लै कुरा हो, बारीमा अब साग बारीमा जानु भने बेग्लै कुरा हो, तर घरको आँगनमै त अलिकति होइन, अचम्मै लाग्दो छ नि त, होइन बहिनी? अचम्म लाग्दैछ, अब अरू बेला सागको सिजन पनि धेरै नै हराउँदै गएको थियो, अरू बेला सापै हुँदाखेरि पनि घरमा
त्यही त साँपको सिजन पनि त्यही त साँपको सिजन पनि गएको दर्शक पनि अहिले हामी चाहिँ भाइरल झाँक्री कृष्ण घतानीको श्रीमती कल्पना घतानीसँग कुरा गर्दैछौँ, लाइभ कुराकानी गर्दैछौँ, जहाँ चाहिँ अहिलेसम्म कुनै भिडियोमा नि आएको छैन र हामी उहाँलाई प्रत्यक्ष रूपमा हामी पर्सि 7 गते आइतबार काम सकेपछि उहाँकै घरमा जानेछौँ र हामी सहयोग पनि गर्नेछौँ उहाँलाई। अरूभन्दा पनि बालबच्चाको बिजोग पाऱ्यो, अब के गर्ने, अब ऊ त घुरेर आउँदैन, उहाँ त जलेर खरानी पाऱ्यो, नजलाउनु पर्ने थियो, धेरै दर्शकहरूले भनेको थियो नजलाउनु न प्लिज गुरुलाई भन्दा भन्दै पनि अब जलाइहाल्यो, लेखान्तै त्यति थियो होला भन्ने पनि भयो, रातभरि निन्द्रा पनि लागेन। तर बच्चाको बिजोग छ, म बच्चाहरूलाई पनि देखाउने छु। अनि बच्चाहरू कतिजना छ तपाईँको बहिनी? दुईटा कति कति वर्षको? ए के छोरा छोरी के छ? हेर्नु त दर्शक पनि अब हेर्नु त भाइरल झाँक्री कृष्ण घतानी 23 वर्षको उमेरमा मृत्यु भयो भने जहाँ चाहिँ उहाँको श्रीमती हुन्छ भर्खरकै हुनुहुन्छ र बच्चा अनि सानो छ, ती बच्चा लिएर कहाँ जालान् यी भाइरल झाँक्रीको चाहिँ श्रीमती कल्पना घतानी? यसमा धेरै चिन्ता छ किनकि भाइरल त हुनुभयो उहाँ र धेरै मान्छेलाई पनि उपचार गर्नुभयो, धेरै मान्छेले चाहिँ उपचार पाए, धेरै मान्छे निको भए, तर लास्टमा उसको ज्यान गुमाउनु पर्यो। तर उसको ज्यान गुमाउँदाखेरि त्यस्तो दुःखमा कसले साथ दियो? उसले साथ दियो कि जहाँ मान्छेको ज्यानै जानु आँटेको थियो, सिएमसी हस्पिटल जस्तोले निको नपारेको धेरै मान्छेले निको पारेर चाहिँ सबैले साथ दियो, तर अहिले ऊ मर्दा उसको ज्यान जाँदाखेरि उसको परिवारले कसले साथ दियो? दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र मनकारीमा पुर्याउनु होला, ती बच्चा दुईवटा बच्चाको भविष्य बन्छ कि? हामी त यथार्थ अब म घटनास्थलमै म जाँदैछु बाटोमा, पर्सिको उहाँको काम सकेपछि त म उहाँसँग बोल्नु पाउँछु र बच्चाहरूसँग नि बोल्नु पाउँछु, छुनु पाउँछु, होइन त बहिनी? अहिले चाहिँ हुँदैन होइन, त्यो घर परिवारले नै छुनु हुँदैन, हामी बेग्लै बस्छ अनि त्यही कारणले बहिनी म त तपाईँको घरमा त्यही कारणले म आइनँ कि, त्यो भएर मैले थोरै अरूलाई अहिलेसम्म तपाईँको कसैले पनि भिडियो लगाएको छैन तपाईँको अब कृष्ण घतानी भाइरल झाँकीको श्रीमती के गर्दै होली भनेर सबैको चासोको विषय होला, वास्तविकता कुरा के हो भन्ने खालको कुरा पनि होला होइन, त्यो त वास्तविक कुरा त म आएर नै तपाईँसँगै नै कुरा गर्छु, तर यहाँ सानो जानकारी मात्रै अरूले दिएको हो, किन चाहिँ आएन भन्ने खालको होइन, म नआउनुको कारण नै त्यही हो, तपाईँलाई छुनु हुँदैन त्यो कारणले म आइनँ, त्यो बेला फोनमा अहिले कुराकानी हुँदैछ। अनि बहिनी म एउटा कुरा गर्छु, तपाईँको श्रीमानले त धेरै मान्छेलाई निको पाऱ्यो, धेरै मान्छेलाई चाहिँ कोस्याबासी पायो, भाइरल भयो, धेरै मान्छेको चाहिँ मन जित्नु सफल पनि भयो, तर तपाईँको जस श्रीमान मर्दाखेरि अथवा श्रीमानको ज्यान जाँदाखेरि दुःखमा कसले कतिको साथ दियो अरूले? म मात्रै थिएँ, बुवा मम पनि हुनुहुन्न थियो घरमा, चाडबाडको बेलामा अब हाम्रो त यताउता टिको लाउन गइन्छ, मम्मीहरू माला जानुभएको थियो, अब केटाकेटी मात्रै घरमा, अनि आत्तिर साथले थियो मलाई भन्नु, उपचार गर्न जाँदा उपचार पनि हामीले गर्न सकेनौँ, 1 घन्टा पनि राम्रो थाम्नु भएन, घरमा ठुलो मान्छे बुवा मम्मी भइदिनु भएको भए त उपचार पनि हुन्थ्यो होला, हामीहरू अब त्यसै आत्तियौँ, अरू कसैले मलाई पनि कल गर्नु भएन त बहिनी, अनि मलाई नि एक कल गर्नु त सक्नुहुन्थ्यो नि त। होइन दाजु, अब त्यो आपत परेको बेलामा त्यो होसै भएन, अहिले केटाकेटी मान्छे त्यसै आत्तियौँ हामीहरू, त्यही त छ्यासै मलाई कल गरेर दाजु जहिले मलाई कल गर्नुहुन्थ्यो तपाईँले मलाई दाजु दाजु भन्दै कल गर्नुहुन्थ्यो, त्यतिखेर दाजु अहिले भर्खरै मात्रै पो सब सबर ठुङ्गो भन्दाखेरि म नि आइडिया त दिन्थ्यो होला होइन, अब त्यो त होसै भएन नि दाजु, अब हामीहरू आत्तियौँ, हामी केटाकेटी मान्छे घरमा एक्लै नै थियौँ भनौँ, अब मम्मी बुवा पनि हुनुहुन्न थियो, मम्मी बुवा घरमा भइदिनु भएको भए त सायद त्यस्तो घटना पनि हुँदैन थियो होला, त्यही त होइन, लेखान्त भन्दा पनि त्यहाँ रहस्यमय छ धेरै कुराहरू होइन, अब साँपले चाहिँ अब ठुङ्दाखेरि अब त्यो साँपै बेग्लै खालको, अहिलेसम्म कसैले नदेखेको साँप के, त्यो साँप मैले देखाए पनि भिडियो देखाएँ, धेरै भाइरल पनि भएको छ होइन, अहिलेसम्म त्यस्तो साँप देखेको हामीले छैन भन्ने खालको सबैमा प्रतिक्रिया आयो। अनि दोस्रो कुरा अब रहस्यमय के छ भने, अब
तपाईँ टोइलेट गएको जानुभयो त्यही आँगनदेखि, अनि पछाडि त्यही अब पछाडि फेरि त्यही पछाडि जाँदाखेरि त्यो साँप त्यही थियो भनेपछि तपाईँले नठुङ्ने अब तपाईँकै शिरमाले चाहिँ ठुनु पर्ने, त्यसभित्र चाहिँ के छ होइन त्यो त वास्तविक कुरा त्यहीँ आएर कुरा गरौँ ल। अनि बहिनी नानीहरूको के छ बिजोग, अब बिजोग छ होला के छ कुराहरू? अब नानीहरू त बिजोग त त्यसै भइहाल्छन् नि, अब जुन चाहिँ ओठ लाग्ने ठुलो रुखै ढलेर गएपछि दाजु अब के गर्नु, रुख बिरुवाको त त्यो मतै भएन, जुन ओठ लाग्ने ठुलो रुख छ त्यही ढलेर गइसकेपछि त के उपाय छ र? सही कुरा गर्नुभयो, सही कुरा भयो, हो नि हो नि। अब मान्छेले कतिको बुझ्छन् होइन, तर पक्कै बुझ्ने छन्। अब जति तपाईँले तपाईँको श्रीमानले चाहिँ जति मान्छेले योगदान दियो, जति धेरै चाहिँ तपाईँको श्रीमानले चाहिँ कृष्ण घतानी भारत झाँक्रीले चाहिँ धेरै मान्छेले निको पार्यो, देश विदेशमा चर्चा र परिचर्चा र 3 करोडको चाहिँ ढुकढुकीमा बस्नु सफल भयो र मान्छेलाई धेरैले निको पारेर चाहिँ उहाँले मन जित्नुभयो, तर अन्त्यमा गएर आफै नै उहाँको ज्यान त्याग्नु पर्यो 23 वर्षको उमेरमा, त्यो पनि खाउँ खाउँ लाग्ने लाउँ लाग्ने उमेरमा चाहिँ ज्यान त्याग्नु पर्यो। ज्यान मात्रै त्यागेन उसले, तपाईँ जस्तै एउटा भर्खरको श्रीमती गुमायो, तपाईँको तपाईँ अब कहाँ जाने, र त्यो 2 नानी छोरा छन्, त्यो बिजोग भए तपाईँले एउटा तपाईँ छोरी मान्छेले के गर्ने त्यो बच्चाहरूको, होइन एउटा चाहिँ खम्बै ढलिसक्यो भने तपाईँले त्यो बच्चाहरूलाई चाहिँ के गर्ने, भविष्य र उहाँको शैक्षिक सफल के गर्ने, जस्तै अब उहाँको भविष्य हुन्छ तपाईँको त्यस्तो खालको ताप्लेजुङको एउटा पहाडमा बसेर तपाईँले के गर्ने, के गर्नुहुन्छ त बहिनी? अब तपाईँ त साह्रै दुःखमा पर्नुभयो। अब के गर्नु दाजु, अब मसिनो नानीहरू छन्, उनीहरूलाई छोडेर जानु कहाँ जाने, लिएर जानु कहाँ जाने, अब एउटा होइन होइन घर छ, घर मात्रै भएर भएन होइन, अब ल्याएर दिने मान्छे नै हुनुहुन्न त भनिहालेँ नि मैले, जुन चाहिँ ओत लाग्ने ठुलो रुखै ढलेर गइसकेपछि त हाम्रो त के उपाय छैन, त्यही त साह्रै बाँच्नुको जिन्दगी भइहाल्नु, जिन्दगी भइहाल्यो है, पक्कै नै देश विदेशदेखि बुझ्नेछ यो कुरा होइन। तपाईँको छोराहरूको लागि त्यो 2 वर्षको छोरा नानी र 7 वर्षको नानी छोराको लागि पक्कै पनि कोही न कोही त निस्किएला, त्यस्तो चाहिँ सहयोग गर्ने मान्छेहरू पक्कै निस्किएला मेरो विचारमा है, निस्किनु नै सक्छन्, किनकि तपाईँको श्रीमानले धेरैजनाले योगदान गरेको छ, धेरैजनाको चाहिँ आँसु पुछिदिएको छ होइन, धेरैजनालाई चाहिँ मन जितेको छ, त्यो कारणले उसको छोरा त्यस्तो बिजोगमा पर्दाखेरि, उसको श्रीमती भर्खरको उमेरको त्यस्तो बिजोग पर्दाखेरि पक्कै कसैले त हेर्ला नि पक्कै भन्ने मन छ। मलाई पनि आशा बहिनी सक्दो सेयर गर्छ होला तपाईँको यो भोइस सुने बित्तिकै, तर तपाईँसँग यथार्थ तपाईँसँग घटनास्थलमै आएर तपाईँको घरमै आएर पनि तपाईँसँग कुरा त गर्नेछौँ, तर हामी पर्सि मात्रै आइतबार आउँछौँ, सोमबारको दिन मात्रै तपाईँसँग इन्टरभ्यू छ, यथार्थ वास्तविकता रहस्य अहिलेसम्म दर्शकहरूले नसुनेको कुराहरू हामी त्यतिखेर मात्रै बहिर आउँछौँ, अहिले हामी यति नै कुरा गरौँ होला बहिनी, अब के गर्ने होइन, दुःख छ घटना, अब के भन्नु त्यहाँ भन्दा बढी होइन, अब ठिकै छ बहिनी ल त्यही गरौँ है, किनभने सबै रहस्यहरू त्यहीँ अब खुल्नेछ, किनकि अब तपाईँले भनिसक्नुभयो अलिकति रहस्यमय कुराहरू पनि रहेछ, अब त्यो त्यहीँ आएर कुरा गर्नु त है त बहिनी है, दर्शकहरूले के भन्नु छ अन्त्यमा दर्शकहरूलाई चाहिँ, अब भाइरल झक्री रहेन तपाईँहरूको, अब यताउता के भन्नुहुन्छ भन्नु भन्नुहुन्छ, अब भाइरल झक्री हुँदा त जति सक्दो आफै गरिहाल्नुहुन्थ्यो होइन, यस्तो विवेक त पार्नुहुन्न थियो होला, उसलाई पनि त मन थिएन होला यस्तो विवेक पार्छु भन्ने, यस्तो गरेर जान्छु डोलेमा छोडेर जान्छु भन्ने मन थिएन होला उसलाई पनि, छोराछोरी श्रीमतीको दया माया थियो होला होइन, अब उसले छोडेर गइसकेपछि कसैले सहायता गर्न सक्नुहुन्छ भने आफ्नो इच्छा हो होइन, हजुर होइन सहयोग तपाईँ गर्छ म पनि गर्नेछु बहिनी, म पनि गर्छु, मलाई पनि धेरै मन रुएको छ त्यो ती बच्चाहरूको होइन, अब गुरु त गुरु त अब फर्केर आउँदैन जहाँ चाहिँ ऊ जतिसुकै एउटा कुरा मात्रै एउटा कहानी मात्रै लाग्दो छ, नेपालमै पहिलोचोटि एउटा भाइरल कृष्ण घतानी भनेर ताप्लेजुङमा एउटा पाथीबाट पनि ठुलो छ, धार्मिक स्थल देश विदेशदेखि पर्यटक पनि आउँछ त्यो तपाईँको घरमातिर, त्यो पाथीबाटदेखि जन्मेका ती फेदमा जन्मेका ती कृष्ण घतानी भारल झाँक्री भनेर चाहिँ संसार र देश विदेशमा 77 जिल्लाले चिन्थे र उहाँको सबैको मनमा ढुकढुकीमा बसेथे, ती पाथीबाट भनेको सानो तिनो मन्दिर होइन, सानो तिनो
चाहिँ के अरे शक्तिशाली मन्दिर, त्यो ठुलो शक्तिशाली मन्दिर पनि हो, तपाईँको घरको छेउको मन्दिर हो, सबैले चिन्छ, पाथिगरा ताप्लेजुङको भनिसकेपछि होइन। ठिकै छ, घटना घटना त घटिसक्यो बहिनी, अब ठिकै छ, तपाईँको घरमै आएर कुरा गरौँ सबै कुराहरू ल। हुन्छ दाजु।